प्रधानमन्त्री पुष्पकमल दाहालले गरे पशुपतिनाथ मन्दिरको दर्शन। कान्तिपुर समाचारमा आज जलवायु परिवर्तनका कारण विश्वका 20 करोड मानिसले असह्य गर्मी र 50 करोडले विपद झेल्नुपर्ने आकलन। नक्कली भुटानी शरणार्थी प्रकरणमा एक सातादेखि भइरहेको थुनछेक बहसमा कसले के भने, सहकर्मी रमेश धमलाको रिपोर्ट। शनिबारको स्वास्थ्य सल्लाहमा दादुराबाट जोगिने उपायबारे चिकित्सकको सुझाव। अन्तर्राष्ट्रियमा कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि 4 जना बालबालिका जीवितै भेटिए र खेलकुदमा फुटबल खेलाडी आशिष चौधरीको राष्ट्रिय खेलसम्मको यात्रा। नमस्कार, अब मुख्य समाचार। जलवायु परिवर्तनको असरले देशभरको तापक्रम उच्च, किसानले लगाएको बाली खेतमै सुक्यो, खाद्य सुरक्षामै सङ्कट आउन सक्ने विज्ञको चिन्ता। अख्तियारमा 18,000 उजुरी, नेतृत्व नै विवादमा मुछिएपछि अनुसन्धान झन सुस्त, पदाधिकारीहरू राजनीतिक दलप्रति वफादार बन्दा जिम्मेवारी निर्वाहमा उदासीन। काठमाडौँका परम्परागत सम्पदा मार्ग सङ्ग्रहालय जत्तिकै महत्त्वपूर्ण, सम्पदा क्षेत्र घुमाउन 15 दिन अघि सुरु गरिएको निःशुल्क बस सेवा भने बन्द हुने अवस्थामा। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि सैन्य योजना सहितका गोप्य दस्तावेज दुरुपयोग गरेको अभियोग, मङ्गलबार अदालतमा उपस्थित हुने, दोषी ठहरिए जेल जान सक्ने। र जावलाखेललाई 1-0 ले हराउँदै 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगमा घटुवा हुनबाट जोगियो, विभागीय एपीएफ फुटबल क्लब रेलिगेसनमा। विश्वव्यापी जलवायु परिवर्तनको असर नेपालले नराम्रोसँग भोग्न थालेको छ। 15 दिनभन्दा लामो समयदेखि खडेरी पर्दा देशभर नै तापक्रम उच्च रूपमा बढेको छ। तराईदेखि हिमाली भेगसम्मै जलवायु परिवर्तनको असर प्रत्यक्ष देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नवलपरासीमा आज सबैभन्दा बढी 44 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। भैरवामा 41.2 र विराटनगरमा 35.3 डिग्री सेल्सियस तापक्रम पुगेको छ। त्यस्तै सोलुखुम्बुको नाम्चे बजारमा 12 र काठमाडौँ उपत्यकामा 33.3 डिग्री सेल्सियस तापक्रम पुगेको छ। 10-12 वर्ष अगाडि हामीले अब ज्याकेट लगाएर काम गर्नु पर्छ भनेदेखि अहिले टी-सर्ट लगाएर पनि टी-सर्ट लगाएर काम गर्दा पनि धेरै गर्मी लागिरहेको छ। देशका विभिन्न 22 स्थानमा 40 डिग्री भन्दा बढी तापक्रम मापन गरिएको विभागले जनाएको छ। 23 स्थानको तापक्रम 35 देखि 40 डिग्री र 29 स्थानमा 30 देखि 35 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। नेपालमा हालसम्मकै उच्च तापक्रम सन् 1998 मा धनगढीमा 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। खडेरी पनि हुन सक्छ, लगातार वर्षा पनि हुन सक्छ, लगातार चिसो हावा चल्ने समस्या पनि आउन सक्छ, हैन? त्यसैले यो जलवायु परिवर्तनले मान्छेले जे जस्तो आफ्नो पहिलादेखि चलिआएको मौसमहरू उनीहरूले जस्तो भोगिरहेथे त्योभन्दा अलिकति विषम मौसमहरू भोग्न तयार हुनुपर्ने अवस्था छ। जलवायु परिवर्तनका कारण तापक्रम उच्च मात्रामा बढ्दा मानव जीवनमा मात्र नभएर पर्यावरणको क्षेत्रमा पनि उत्तिकै असर पुगेको छ। यसले देशको सामाजिक तथा आर्थिक क्षेत्रसम्म प्रभावित हुने विज्ञ बताउँछन्। देशहरू सबभन्दा बढी मारमा छन्। धनी देशहरू त उहाँहरूसँग पुँजीले गर्दा अनुकूलनका उपायहरू हुन्छन् र उहाँहरूसँग धेरै साधन स्रोतहरू छन्, उनीहरूसँग सजिलैसँग यससँग जुझ्न सक्लान्। तर नेपाल जस्तो साधन स्रोत सीमित भएको देशको लागि यो एकदमै चुनौतीको विषय हो। मौसममा आएको परिवर्तनले अनावृष्टि र अतिवृष्टिको जोखिम बढाइदिएको छ। बाढी पहिरो, नदी कटानबाट हुने क्षति समेत बढ्ने चेतावनी विज्ञको छ। जलवायु परिवर्तनको असर नेपालको कृषिमा पनि प्रत्यक्ष देखिन थालेको छ। तराईका किसानले असारमा रोप्ने धानको बिउ राख्न पाएका छैनन् भने पहाडमा लगाइएको मकै खेती नै सुकेको छ। जलवायु परिवर्तनसँग जुझ्न सक्ने खेती प्रणालीको विकास गर्न नसके आउँदा दिनमा भोकमरीको सामना गर्नुपर्ने चुनौती विज्ञले दिएका छन्। पूर्वी नवलपरासीका किसानले लगाएको बाली खेतमै सुक्न थालेको छ। 15 दिनदेखिको चर्को घामले किसानले लगाएको मकै, तरकारी र धानको बिउ खेतमै सुकेको हो। राम्रै हुन्थ्यो हैन, अहिले चाहिँ यो खडेरीले गर्दा यो मकै सुकेर सबै गइसक्यो। घोगा लाग्ने बेलामा मकैका लागि सिँचाइ अनिवार्य छ, तर पानी नपर्दा र घडेरीले सिँचाइका लागि पानीका मूल नै सुक्दा पुरै खेत सुक्का भएको छ। यसै पनि मकैको उत्पादकत्व कम भइरहेका बेलाको यो खडेरीले उत्पादनमै असर पार्ने प्राविधिकहरूले बताएका छन्। पूर्वी नवलपरासीमा मात्र नभएर पहाडदेखि तराईसम्मकै किसान
पानी नपर्दाको पीडा झेलिरहेका छन्। बिरुवाहरू पनि जम्मै सुकेर नाश भइरहे, तरकारीहरू पनि रोपेको तरकारीहरू पनि जम्मै के अरे दुःख भए पानी नभएको कारणले। पानी हालेर बिउ पारेर अनि बिउ जोगाउँदै छ के। यहाँ त किसानको धेरै समस्या छ, पानी पर्दैन यहाँ। सरकारले गरेका विभिन्न अध्ययनले अहिले पनि सुदूरपश्चिमका 7 पहाडी सहित कर्णाली र अन्य प्रदेशमा समेत गरेर 30 भन्दा बढी जिल्ला खाद्य असुरक्षित जिल्लाका रूपमा सूचीकृत छन्। यो भनेको ती जिल्लामा उत्पादन हुने कृषि उपजले जिल्लामै खान नपुग्नु हो। यसै पनि उत्पादन कम भइरहेका बेला जलवायु परिवर्तन अनुकूलित खेती पद्धति अपनाउन नसक्दा खाद्य सुरक्षामा चुनौती थपिएको कृषि विज्ञहरूको भनाइ छ। सबैभन्दा पहिलो च्यालेन्जेस भनेको त कम उत्पादन हुने नै हो। जस्तो एउटा बालीको आफ्नो साइकल हुन्छ, कहिले रोप्ने कहिले फलाउने, त्यो अवस्थामा कहिले कहिले पानी चाहिन्छ, कति तापक्रम चाहिन्छ, त्यो तापक्रम, पानीको, आर्द्रताको, सनलाइटको यी सबै कुराहरू नमिल्दाखेरि चाहिँ उसले जति फल्नुपर्ने थियो त्यति फल्न सक्दैन। तराईमा किसानहरूले बिउ रोप्न पाएको छैन। तपाईको उनीहरूलाई पुरै अनियोल भएको छ, कहिले पानी पर्छ भन्ने कुरो थाहा छैन। यी अनियोलताले गर्दा तपाईको के असर परिरहेछ भने उत्पादनमा असर पर्छ। भोलि खाद्यान्न उत्पादनमा कम भयो भने नेपालमा भोकभरी पनि हुन सक्छ। जलवायु परिवर्तनले हाम्रो खेतीपातीमा प्रत्यक्ष असर पुर्याएको भए पनि जलवायु परिवर्तन अनुकूलित खेती प्रणालीमा अझै किसान लाग्न सकेका छैनन्। नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका त्यस्ता बिउ किसानसम्म पुग्न सकेको छैन। अब यो हाम्रो देशमा मात्रै भएको समस्या होइन, विश्वव्यापी रूपमा भएको समस्याहरूमा गुड प्र्याक्टिसेसहरू भनेर भन्छौँ नि, असल अभ्यासहरू अरू देशमा कसरी भइरहेको छ त्यो हामीले ल्याएर चाहिँ किसान माझ, उपभोक्ता माझ र सरकार पनि त्यसप्रति चाहिँ उत्ति नै जिम्मेवार भएर अगाडि बढ्यो भने त्यसमा सम्भव हुन्छ जुझ्नको लागि। किन नजुधिकन हामीसँग उपाय नै छैन। त्यो नार्कले त्यो वेदर फोरकास्टलाई कृषि क्षेत्रमा के असर पर्छ, पशुपालनमा के असर पर्छ, फलफुलमा के पर्छ, तरकारी बालीमा के पर्छ, त्यो असरलाई न्यूनीकरण कसरी गर्ने र त्यसको अल्टरनेट विकल्पहरू भएन भने विकल्पहरू के गर्न सकिन्छ भन्ने कुरो सुझाव चाहिँ प्रत्येक किसानलाई दिनुपर्छ। अहिले पनि देशमा वर्षेनी अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अझ आगामी दिनमा जलवायु परिवर्तनसँग जुझ्ने खेती प्रणाली विकास नगर्ने हो भने भोकमरीको जोखिम उच्च नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। गर्मीको कुरा गर्दा सिंगे पृथ्वीको तापक्रम र जलवायु परिवर्तन जोडिएर आउँछ। सन् 2016 पृथ्वीको तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य राखिएको थियो। तर हरित ग्यास उत्सर्जन लगायतका मानवीय गतिविधिका कारण विश्व तापमानले सीमा पार गर्ने अवस्था आएको छ। तापक्रम वृद्धिका कारण एन्टार्क्टिका सहित विश्वभरका हिमाली क्षेत्रबाट हिउँ पग्लने क्रममा तीव्रता आएको छ भने समुद्रको स्तर बढ्ने प्रक्षेपण वातावरण विज्ञले गरेका छन्। नेपालमा पनि तापक्रम वृद्धि उच्च हुँदा यसले पार्ने प्रभावका कारण प्राकृतिक विपत्तिको जोखिम बढेको छ। सामुद्रिक मौसमी प्रणालीका दुई मुख्य कारण छन्, एउटा एल निनो र अर्को ला निना। प्रशान्त महासागरको पश्चिम भागमा समुद्री सतहको पानी तातेर हावाको न्यून चापीय क्षेत्र तयार हुने अवस्थालाई एल निनो भनिन्छ। त्यस विपरीत पूर्वी प्रशान्त क्षेत्रमा पानीको तापक्रम औसतभन्दा बढी र पश्चिमी प्रशान्तमा कम हुने अवस्थालाई ला निना भनिन्छ। प्रशान्त महासागरका यी प्रणालीले पुरै विश्वको तापक्रम र वर्षाको सन्तुलनलाई प्रभावित गर्छन्। यस्तो सामुद्रिक प्रणाली हरेक 2 देखि 7 वर्षको बीचमा दोहोरिने गरेको छ, तर कुनै नियमितता हुँदैन। यही कारण कुनै वर्ष अधिक वर्षा हुने गरेको छ भने कहिले खडेरी र सुक्खा। विश्व मौसम संगठनका अनुसार एल निनोको शक्तिशाली प्रभाव सन् 2014-15 मा देखिएको थियो, जसको परिणामस्वरूप सन् 2016 सर्वाधिक गर्मी वर्ष साबित भयो। अब यसको प्रभाव सन् 2024 मा पनि देखिने सम्भावना छ। यही कारण संगठनका महासचिव प्राध्यापक पेटेरी तालसले भीषण वर्षा र खडेरी जस्ता मौसमी घटनाका लागि तयार रहन आग्रह गरेका छन्। सन् 2016 मा विश्व तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य राखिएको थियो। तर हालै गरिएको एक अध्ययनले तापक्रम वृद्धिले उक्त सीमा पार गर्ने आकलन गरेको छ, जसबाट विकासशील मुलुकहरू बढी प्रभावित हुनेछन्।
70वटा संस्थाहरूको सहयोगमा गरिएको अनुसन्धानमा विश्वका विपन्न समुदायका करिब 20 करोड मानिसले असहनीय गर्मी झेल्नुपर्ने र समुद्रको स्तर बढ्दा 50 करोड मानिसले विपद भोग्नुपर्ने उल्लेख छ। विश्व मौसम संगठनका अनुसार पृथ्वीको तापमान 150 वर्ष अघिको तुलनामा 1.2 डिग्री सेल्सियस बढेको छ भने शताब्दीको अन्त्य अर्थात् सन् 2100 सम्म तापमान 2.7 डिग्री सेल्सियससम्म बढ्नेछ। तापक्रम वृद्धिकै कारण सन् 1990 को दशकको मध्यदेखि 28 खर्ब टन हिउँ पग्लिसकेको छ, जहाँ हरेक वर्ष 1.2 खर्ब टन हिउँ पग्लने गर्छ। अन्टार्कटिकामा वर्षेनी 150 अर्ब टन हिउँ पग्लने गरेको छ भने ग्रिनल्यान्डमा वर्षेनी 270 अर्ब टन हिउँ पग्लने गरेको छ, जसबाट समुद्रको तह बढ्दा तटीय क्षेत्रका बस्ती पनि जोखिममा छन्। मौसम विज्ञान विभागले सन् 2017मा निकालेको निष्कर्षले नेपालमा वार्षिक अधिकतम तापक्रमको वृद्धि दर औसतमा 0.056 डिग्री रहेको देखाएको थियो। नेपालमा तापक्रम वृद्धि तराईमा भन्दा हिमाली क्षेत्रमा बढी देखिएको छ। त्यसअघि सन् 2012मा भने नेपालको वार्षिक 0.06 डिग्री सेल्सियसका दरले तापक्रम वृद्धि भइरहेको पाइएको थियो। विगत 50 वर्षमा 2.46 डिग्री सेल्सियस तापक्रम बढेको विभागको भनाइ छ। तापक्रम वृद्धिको प्रमुख कारण हरित ग्यास उत्सर्जन हो भने यसको प्रत्यक्ष असर हिमाली क्षेत्रमा परेको छ। हिउँ पग्लने क्रम बढेको छ भने हिमतालहरू पनि बढेका छन्। कान्तिपुर समाचारका लागि अमृत दाहालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। प्रधानमन्त्री दाहाल आज साँझ मन्त्रीहरू सहित पशुपतिनाथ मन्दिरमा पुगेर दर्शन गरेका हुन्। मन्दिर परिसर पुग्दा दाहाललाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले स्वागत गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री दाहालले पशुपति क्षेत्र विकास कोषका गतिविधि र पूजा विधिबारे जानकारी लिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारी तहमा हुने अनियमितताको छानबिन गरी मुद्दा चलाउने जिम्मेवारी छ, तर अख्तियार लामो समयदेखि ससाना अनुसन्धानमा अल्मलिँदै आएको छ। अख्तियारले ठूलो भ्रष्टाचारमाथि छानबिन गर्नु त कता हो कता परेका उजुरीमाथि नै अनुसन्धान अघि बढाएको छैन। दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गर्ने प्रचलन रहेसम्म संवैधानिक निकाय अख्तियारले निष्पक्ष ढङ्गले काम गर्नेमा सरकारवालाहरूले नै प्रश्न उठाएका छन्। मुलुकमा भ्रष्टाचार र अनियमितता बढेको भन्दै चर्को आलोचना भइरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 18,000 उजुरी अलपत्र परेका छन्। स्थानीय तहदेखि संघीय सरकारसम्मका भ्रष्टाचारका उजुरी अख्तियारमा छन्, तर अनुसन्धान सुस्त छ। यही बेला नेतृत्व समेत विवादमा तानिएको छ। मन्त्री स्तरीय अनियमितताको समेत अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अख्तियारी पाएको संवैधानिक निकायकै प्रमुखको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत जोडिने गरेको छ। यसले पनि अख्तियारको सक्रियता झन सुस्त बनाएको छ। नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई वास्तै नगर्ने र साना विषयमा अल्झने प्रवृत्तिले अख्तियारका पदाधिकारी नियुक्ति प्रक्रियामा समेत प्रश्न उठिरहेको छ। हामीले प्रहार गर्नुपर्ने राजनीतिलाई हो, राजनीति क्षेत्रमा हो, राजनीति क्षेत्रमा रहेको भ्रष्टाचारलाई हो। तर त्यो राजनीति क्षेत्रलाई अख्तियारले अदालतले छुने आँट किन गर्दैन भन्दाखेरि उनीहरूको नियुक्तिको स्रोतै होइन, उनीहरूको अहिलेको शक्तिको स्रोतै त्यही क्षेत्र हो। त्यस कारणले अहिले अख्तियारले काम गरेन भनेर गुनासो गर्नुभन्दा पनि उसलाई काम गर्ने त्यो तागत र शक्ति नै हामीले दिएको छैन। त्यस कारणले हाम्रो नियुक्ति प्रणालीमा सुधार गर्न जरुरी छ। त्यहाँ जाने मानिसहरू त्यो पोलिटिकल पार्टी, राजनीतिक पार्टी अथवा चाहिँ नि उसलाई नियुक्ति गर्ने जो राजनीतिक दल अथवा नेता छ ऊप्रति लोयल होस् भन्ने खोज्ने चाहिँ चलन छ। त्यसको पछाडि चाहिँ नि नीतिगत रूपमा हुने अनियमितताहरूलाई ढाकछोप गरिदियोस् र संरक्षण आफ्नो कार्यकर्ता आफूलाई संरक्षण गरिदियोस् भन्ने त्यो गर्न सक्ने मान्छेहरू खोजेर सिफारिस हुन थालेको अवस्था चाहिँ देखिन्छ। राजनीतिक दलका प्रतिनिधिको बाहुल्य रहेको संवैधानिक परिषदको सिफारिसमा अख्तियारमा पदाधिकारी नियुक्त हुन्छन्। यसले पनि त्यहाँ पुग्नेहरूमा कतै न कतै राजनीतिक आस्था झल्किने टिप्पणी हुँदै आएको छ। उहाँहरूलाई अब जसले नियुक्ति दिलाउनु भयो उहाँहरूले नै कजाइरहनु भएको होला, उहाँहरूको
स्वार्थ अनुकूल चल्दाखेरि अब कुनै मुद्दा अनुसन्धान गर्दाखेरि नियुक्तिकर्तालाई असर गर्छ कि भन्ने उहाँहरूको त्यो खालको सावधानी लिँदाखेरि पनि काम हुन सकेन, त्यो खालको छ। र अब सँगसँगै अब उहाँहरूको ट्र्याक रेकर्डको कारणले गर्दाखेरि पनि उहाँहरूलाई अहिले अप्ठ्यारो परेको छ। जस्तै अहिलेको प्रमुख आयुक्त अब स्वयं चाहिँ अहिले यत्रो काण्डमा मुछिनु भएको छ। अब अहिले पछिल्लो समयमा यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भयो। आस्थाका आधारमा नियुक्ति हुने पदाधिकारी जिम्मेवारी निर्वाहमा भन्दा नियुक्तिदाताप्रति नै वफादार बन्ने गरेको टिप्पणी हुने गरेको छ। पदाधिकारीहरू नै महाभियोगको त्रासबाट जोगिने र नियुक्ति गर्नेहरूलाई पनि जोगाउने प्रयासमा लाग्दा भ्रष्टाचार नियन्त्रण ओझेलमा पर्ने गरेको हो। राजनीतिक दलहरूले नजिर खडा गरिदिएका छन् कि कुनै प्रधान न्यायाधीश चम्क्यो भने, कुनै चाहिँ अख्तियारको प्रमुख आयुक्त चम्क्यो भने त्यसलाई चाहिँ महाअभियोग लगाइदिने। महाअभियोग पास हुने नहुने आफ्नो ठाउँमा छ, तर निलम्बन त सुरु भइहाल्छ। त्यसकारणले यही अवस्थामा खास आँट गर्न सक्छन् भन्ने चाहिँ नि छैन। कर्मचारी डराउँछ पनि, भोलि फर्केर फेरि चाहिँ नि निजामती मन्त्रालयमै आउनुपर्ने, फर्केर आउनुपर्छ। त्यसकारण आफ्ना सहकर्मीहरूको विरुद्धमा उसले अनुसन्धान गर्न सक्ने वातावरण छैन। अख्तियारले गरेका सानातिना अनुसन्धान पनि पूर्ण छैनन्। चालु आर्थिक वर्षमा दायर गरेका मुद्दाहरूमध्ये 71%मा अख्तियार पराजित भएको छ। यसले पनि भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र संवैधानिक निकायको प्रभावकारितामाथि प्रश्न उठेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल, पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने मागलाई के भन्नुहुन्छ? ए दुरुपयोगको जोखिम, बी औषधिका लागि आवश्यक, र सी आय आर्जनको माध्यम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दुरुपयोगको जोखिममा 27%, बी औषधिका लागि आवश्यकमा 32% र सी आय आर्जनको माध्यममा 41% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अख्तियारको काम कारबाहीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सक्षम नेतृत्व चयन, बी राजनीतिक हस्तक्षेप मुक्त, र सी क्षेत्राधिकार विस्तार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि रिहा गर्ने भन्ने बारे काठमाडौँ जिल्ला अदालतमा एक सातादेखि बहस चलिरहेको छ। राज्य सञ्चालक विरुद्ध नै पहिलो पटक राज्य विरुद्धको अभियोग लगाइएको मुद्दामा सरकारी वकिलले प्रमाणसहित थुनामा पठाउनु पर्ने आधार प्रस्तुत गरिसकेका छन्। आरोपीको बचाउमा उभिएका कानुन व्यवसायीहरूले भने अनेक तर्क वितर्क गरेर प्रतिवादीलाई जोगाउने प्रयास गरेका छन्। दैनिक बिहान करिब 10 बजेबाटै काठमाडौँका 5वटा प्रहरी कार्यालयमा रहेका 18 जना आरोपीको सङ्कलन सुरु हुन्छ। 11 बजेबाट बहस सुरु हुने भएकाले केही मिनट अगाडि एकैसाथ काठमाडौँ जिल्ला अदालतमा पुर्याउनु पर्ने हुन्छ। पछिल्लो एक सातादेखि प्रहरीका लागि यो दैनिकी बनेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई फरक फरक गाडीमा ल्याइन्छ, अन्यलाई एउटैमा। अनि सुरु हुन्छ पक्राउ परेका 18 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने या नपठाउने भन्दै कानुन व्यवसायीको बहस। आइतबारदेखि 3 दिनसम्म जिल्ला सरकारी वकिलले आरोपीको भूमिकासहित पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आधारहरू प्रस्तुत गरिसकेका छन्। सरकारी वकिलले नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै सङ्गठित अपराधको चरित्र अनुसार कसले कहाँ योजना बनाएर कसरी कार्यान्वयन गराए भन्नेसम्मको फेरिस्त प्रस्तुत गरिसकेका छन्। यो प्रकरणका मुख्य योजनाकार सानु भण्डारी र केशव दुलाललाई साथ दिने व्यक्ति भनिएका इन्द्रजित राई हुन्। राईका विरुद्ध सरकारी वकिलले शरणार्थीको समस्या समाधान गर्ने भन्दै विज्ञका रूपमा राखेका गणेशबहादुर केसीको छनौटदेखि 5 करोडको बैंक विवरण नै प्रस्तुत गरेका छन्। राईका विरुद्ध सानु भण्डारीले दिएको बयान पनि प्रमाणका रूपमा प्रस्तुत छ। उनका कानुन व्यवसायले भने तत्कालीन गृहमन्त्रीको सुरक्षा सल्लाहकार रहेका व्यक्तिले भन्दैमा भुटानी शरणार्थी समस्याको कार्यदल गठन हुन नसक्ने भन्दै आफ्ना मान्छेभन्दा कार्यान्वयन गर्ने तत्कालीन सचिव प्रेम राई र तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेतर्फ बहस केन्द्रित गरेर इन्द्रजितको बचाउ गरेका छन्।
नक्कली शरणार्थी बनाउन सुरुबाटै संलग्न रहेको आरोप लागेका टोपबहादुर रायमाझीलाई सानु भण्डारीले 1,60,00,000 रुपियाँ दिएकोदेखि सागर राईको रेस्टुरेन्टमा पटक पटक भेटघाट गरेको र गोसाईकुण्ड घुम्न गएकोदेखि फरार हुँदा मोबाइल नै गायब बनाएको सम्मका आधार सरकारी वकिलले प्रस्तुत गरेका छन्। रोचक त के छ भने उनै रायमाझीले टेकनाथ रिजाललाई प्रधानमन्त्री हुनु पूर्व नै पुष्पकमल दाहालसँग भेट गराएको बयान दिएका छन्। रायमाझीको बचाउमा बहस गर्ने कानुन व्यवसायीले भने रायमाझी भू राजनीतिक चपेटामा परेको तर्क गरेका छन्। पूर्व महान्यायाधिवक्ता समेत रहेका रमेश बडालले त टोपबहादुर विरुद्ध बयान दिएका टेकनाथ रिजालको स्वास्थ्य अवस्थामै प्रश्न उठाएका छन्। त्यस्तै टोपबहादुर रायमाझीले रिजाललाई प्रधानमन्त्री दाहालसँग भेट गराएको बयान दिएकाले उनीमाथि पनि अनुसन्धान गर्नुपर्ने रायमाझी पक्ष कानुन व्यवसायीको तर्क छ। एक सातासम्मको बहसमा सरकारी वकिलले बयान समेत नलिएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा, सचिव प्रेमकुमार राई र पक्राउ परेकाहरूले नाम लिएका थापाकी श्रीमती र केपी शर्मा ओलीका सुके सचिवसम्मलाई कारवाहीको दायरामा नल्याएको विषय अदालतमा उठेका छन्। सङ्गठित र राज्य संरक्षित अपराधका रूपमा व्याख्या गरिएको यो मुद्दा न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा छ। न्यायाधीश न्यौपानेले पनि अरू कर्मचारी कार्यालय समय सकेर हिँडिसक्दा पनि 6 बजेसम्म नै बहस गराइरहेका छन्। अब सचिव पाण्डे र पूर्व गृहमन्त्री बालकृष्ण खाँडका कानुन व्यवसायको तर्क आउन बाँकी नै छ। त्यसपछि सरकारी वकिलले उठेका सम्पूर्ण प्रश्नको जवाफ फर्काउनेछन्। आगामी साता पूर्वपक्षका लागि थुनामा पठाउने वा नपठाउने अदालतको आदेश कस्तो आउँछ प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। प्रतिनिधि सभाको यही जेठ 22 गते बसेको बैठकमा स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल लक्षित भैँसी चढेर आएको अभिव्यक्ति दिएपछि बैठकमा केही समय तनाव भयो। सत्तापक्ष तथा प्रतिपक्षी दलका सांसदहरू सवाल जवाफमा उत्रिएपछि बैठक नै अवरुद्ध भयो। त्यसपछि सभामुख देवराज घिमिरेले उक्त शब्द रेकर्डबाट हटाउन लगाए, तर बैठकको अवरोध साम्य पार्ने क्रममा सभामुख घिमिरेले नै सांसदहरूलाई लक्षित गर्दै रत्तेउली र दोहोरी शब्द प्रयोग गरिरहेका थिए, जुन कुरामा कसैलाई मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुरा राख्न सकिन्छ। यही दोहोरी खेलेपछि कसरी समस्याको सुनवाई हुन्छ? हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। वैशाख 24 गतेदेखि बजेट अधिवेशन सुरु भए यता 5 जना सांसदहरूले बोलेका संसदीय मर्यादा विपरीतका शब्द रेकर्डबाट हटाइएको छ। जेठ 10 गते माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पशुपतिमा सुनको सट्टा पित्तलको जलहरी लगाएर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। त्यसको प्रतिवादमा एमाले सदन अवरुद्ध पारेपछि शीर्ष तहमै सहमति गरेर दाहालले बोलेको वाक्य रेकर्डबाट हटाइएको थियो। यस्तै बजेटमाथिको छलफलका क्रममा 25 जेठमा कांग्रेस सांसद विनोद चौधरीले धान रोप्ने बेला सरकार मल खोज्ने भन्दै जबराती बुढीताती उखान प्रयोग गरे। त्यसमा एमाले सांसद दीपा शर्माले महिलालाई अपमान गरेको भन्दै नियमापत्ति गरेपछि रेकर्डबाट हटाउनु परेको कायम राखेर हामीले हाम्रा किसानको अनुहारमा अलिकति पनि खुशी भर्न सक्ने छैनौं। जेठ 25कै बैठकमा कांग्रेस सांसद डिल्लीराज पन्तले अर्थमन्त्रीले बजेट समयमा ल्याएको तर अपूर्ण नभएको भन्दै नहुने मामा भन्दा कानो मामा पेश भनेका थिए। स्वतन्त्र पार्टीका सांसद हरि ढकालले फरक क्षमता भएकालाई होच्याउने गरी बोलिएको भन्दै आपत्ति जनाएपछि सभामुखले रेकर्डबाट हटाउन निर्देशन दिए। संसदीय मामिलाका जानकारहरू भने एउटै अधिवेशनबाट यति धेरै आपत्तिजनक शब्द प्रयोग हुनुले सांसदहरूको क्षमतामाथि नै प्रश्न उठेको टिप्पणी गर्छन्। आकर्षक रूपले चल्नुपर्ने हो नि। अब केही अरू देशका नि पार्लियामेन्टमा कुर्सी भाँचेका, केही लडाइँ गरेका, मुक्का हानेका उदाहरण छन्, तर त्यो गलत प्रवृत्ति गलत उदाहरण हामीले अपनाउनुपर्छ भन्ने छैन। हामी सभ्यताले अगाडि बढ्न सक्छौँ नि, त्यतातिर चाहिँ जानुपर्छ। त्यो हाम्रो अभ्यासको कमी हो, नलेजको कमी हो भन्ने मलाई लाग्छ। प्रतिनिधि सभा नियमावलीमा छलफलमा भाग लिने सदस्यले सार्वजनिक शिष्टाचार वा नैतिकता प्रतिकूल हुने गरी बोल्न या असंसदीय शब्द प्रयोग गर्न नहुने व्यवस्था गरिए पनि पालना भएको पाइँदैन। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, संसदमा आफ्नो प्रस्तुति मर्यादित बनाउन सांसदहरूले के गर्नु पर्ला?
जनताको आवाज। संसदीय अनुशासनभित्र सांसदहरू रहनु पर्यो। के बोल्न हुन्छ र के बोल्न हुँदैन भन्ने स्वयं सांसदहरूले नै थाहा पाउनु पर्छ। सांसदहरू सब मिलेर एकजुट भएर अगाडि बढ्दैपछि अब काम गर्नलाई सजिलो हुन्थ्यो सबैलाई। बाटो दिम्ला, पानी दिम्ला, घाटा दिम्ला भन्न हामीलाई त्यसरी गरेर जिताउन पठाउनु भयो। अहिले किन झगडा गर्नु पर्यो? आफैले सोच्नु पर्ने कुरा हो। म कुन ओहदामा छु, म को हुँ। सभामुखलाई अलिक अहिलेको भन्दा पावरफुल बनाउनु पर्छ। झगडा गर्न भएन, मिलेर अगाडि काम गर्नु पर्यो। म को हुँ, के बोल्दैछु र कहाँ बोल्दैछु भन्ने कुरा सांसदहरूले ख्याल गर्नुपर्छ। नियमभन्दा बाहिर गएर बोल्नेलाई कारबाहीको व्यवस्था हुनुपर्छ। कानुनप्रति त्यति चाहिँ तिनीहरू चाहिँ सिरियस भएन। अध्ययन गर्नु जरुरी छ। नागरिकका हक अधिकारका सवालहरूलाई चाहिँ उनीहरूले चाहिँ उठाउनु पर्छ। सांसदहरूले मर्यादित हुनुपर्छ। जनताको समस्याहरूको समाधानका लागि डट्नुपर्छ। म सांसद हुँ, मैले के बोल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान नभएर संसदीय संस्कृति नै नबुझे मान्छे सांसद भएका छन्। सबै साथीहरू मिलेर चाहिँ गर्नु पर्यो देश बनाउनको लागि। कति बोल्नुपर्ने कति बोल्नु नहुने के फिर्ता गर्नु भन्दा नबोल्दै राम्रो हुन्छ। जनताको हितमा कसरी काम गर्ने हो त्यस बारेमा उहाँहरूले प्रशिक्षण दिनुपर्छ। आचार संहिता नै मुख्य रूपमा पालन गर्नुपर्ने हुन्छ। अब शनिबारको स्वास्थ्य सल्लाह। सरकारले सन् 2026सम्ममा दादुरा निवारण गर्ने लक्ष्य राखेको छ। तर 5 महिना अघि नेपालगञ्जबाट सुरु भएको दादुराले अहिले देशव्यापी रूप लिँदा चुनौती थपिएको छ। कसरी हुन्छ दादुरा, कसलाई यसको जोखिम बढी हुन्छ र कसरी जोगिने भनेर पाटन अस्पतालका बालरोग विशेषज्ञ डाक्टर अनिल ओझालाई सहकर्मी कृपाल गौतमले सोधेका छन्। दादुरा चाहिँ यो एक किसिमको संक्रामक रोग हो जुन चाहिँ यो मिजल्स भाइरस भन्ने चाहिँ यो जीवाणुले गर्ने चिज हो। हुन त यो अरू उमेरमा नदेखिने त होइन, देखिन सक्छ, तर धेरै जसो देखिने भनेको चाहिँ 6 महिनादेखि 15 वर्षसम्मका बच्चाहरूमा हो। र चाहिँ यसले चाहिँ अरू जस्तै भनौँ न अरू उमेरका जस्तै बुढापाका जस्तै गर्भवती महिला अथवा जोसँग रोगसँग लड्ने जुन क्षमता कम भएका व्यक्तिहरूमा झन् बढी आक्रमण गर्छ र यसले गर्ने जटिलताहरू चाहिँ झन् बढी गर्न सक्छ। दादुरा रोग चाहिँ कतिको सङ्क्रामक हो, यो कसरी सर्छ? यो एकदम अत्यन्तै सङ्क्रामक रोग हो। यो चाहिँ सर्ने भनेको चाहिँ धेरै जसो चाहिँ श्वास प्रश्वासबाट नै हो। जस्तै त्यो सङ्क्रमित व्यक्तिले चाहिँ हाछ्यौँ गर्दा अथवा सासबाट अथवा सङ्क्रमित व्यक्तिले चाहिँ प्रयोग गरेका चाहिँ सामानहरू अरूले प्रयोग गर्दा अथवा उसले खाएको जुठो कुराहरू चाहिँ सेयर गर्दा खानेकुराहरू सेयर गर्दाखेरि मुखबाट अथवा चाहिँ श्वास प्रश्वासबाट चाहिँ यो कुराहरू चाहिँ अर्को व्यक्तिमा चाहिँ सर्न सक्दछ। यसका लक्षणहरू चाहिँ के हुन्? यसका लक्षणहरू चाहिँ साधारण चाहिँ एकदम भाइरल इन्फेक्सन जस्तो लक्षण देखिन्छ। त्यस्तोबाट नै सुरु हुने हो। जस्तै रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने हैन। यो चाहिँ केही समय रहन सक्छ, 3-4 दिन ज्वरो आउन सक्छ। अनि जब 3-4 दिन भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि दादुरामा चाहिँ डाबरहरू देखिन्छ, जिउभरि चाहिँ डाबर देखिन थाल्छ। अनि डाबर पनि कस्तो भन्दाखेरि टाउकोबाट माथि शिरबाट चाहिँ सुरु भएर शरीरतिर पुरै फैलिन थाल्छ। कनिका जस्तो एकदम शरीरैभरि रातो खालको डाल जुन चिलाउँदैन त्यस्तो खालको डाबर चाहिँ देखिन्छ। यो डाबर आएपछि त यो झन् यो ज्वरोको चाहिँ यो झन् कडा भएर चाहिँ ज्वरो झन् बढ्न थाल्छ। साधारण भाइरल इन्फेक्सनको जस्तै सङ्क्रमणको जस्तै लक्षणबाट सुरु हुन्छ र यसको जटिलताहरू चाहिँ बढ्दै जाने सम्भावना चाहिँ उच्च हुन्छ। दादुरा सुरु भएपछि चाहिँ कुन अवस्थामा चाहिँ अस्पताल जाने, कुन अवस्थामा चाहिँ घरमै उपचार गराउने? अब पहिलो कुरा त दादुरा हो कि होइन भन्ने कुरा निर्कुल गर्नलाई नै अस्पताल त जानै पर्यो। घरमा बसेर त यसको डायग्नोसिस दक्ष चिकित्सक कहाँ जान पर्यो। र सँगसँगै के गर्नु पर्यो भन्दाखेरि जस्तो योसँग आउने जटिलताहरूका लक्षणहरू देखिन थाल्यो भने तुरुन्तै जानुपर्ने हुन्छ। जस्तै निमोनियाका लक्षणहरू देखिन थाल्यो हैन, बच्चाहरूको चाहिँ राम्रोसँग खान सकेन, तारन्तार बान्ता भइराख्यो, झाडा पखाला लागिराख्यो हैन, आँखामा चाहिँ नानीमा चाहिँ समस्याहरू देखिन थाल्यो, कानमा पिपहरू बग्न थाल्यो, त्यस्तो भयो भने चाहिँ अथवा बच्चा बेहोस भयो हैन, कम्पन आयो, त्यस्तो भयो भने चाहिँ तुरुन्तै जानुपर्ने हुन्छ। सबैले खोप लगायो भने चाहिँ यो चाहिँ यसको चाहिँ सङ्क्रमणको अथवा हामीले यसबाट चाहिँ धेरै कुराहरू चाहिँ यसबाट चाहिँ जोगिन सक्छौँ। अर्थ र विकास। तपाईलाई सम्पदा क्षेत्रमा हिँड्न अथवा हेरिटेज वाकमा निस्कन कतिको स्वाद लाग्छ? के हो त हेरिटेज वाक? कुनै ऐतिहासिक मठ मन्दिर तथा धरोहरमा घुम्न जाँदाका फाइदाबारे तपाईलाई के थाहा छ? काठमाडौँ उपत्यका अनेकौं पुरातात्विक धरोहर तथा सम्पदाले भरिभराउ छ।
तपाईँ जहाँ पुग्नुस् कतै न कतै कुनै न कुनै सम्पदाले मोहित गरिरहेको हुन्छ। मूर्त मात्र होइन, अमूर्त सम्पदा पनि छन् यस ऐतिहासिक शहरमा। काठमाडौँ उपत्यकाका रैथाने बासिन्दाको जीवनशैली अवलोकन पनि कुनै सङ्ग्रहालयभन्दा कम छैन। यस्ता विषयवस्तु र पुरातात्विक सम्पदा नहतारिकन अवलोकन गर्दै हिँड्नु नै हेरिटेज वाक हो। आज हामी पाटनका रैथाने लगायतले कृष्ण मन्दिरदेखि चोभारको आदिनाथ लोकेश्वर दर्शन गर्न प्रयोग गर्ने पुरानो गन्तव्यमा तपाईलाई लैजाँदैछौँ। यति बेला हामी पाटन दरबार स्क्वायरमा छौँ। यो पाटनको प्रख्यात कृष्ण मन्दिर हो, जहाँ कृष्ण जन्माष्टमीमा निकै ठुलो मेला लाग्ने गर्छ। यहाँ विभिन्न अन्य मन्दिरहरू पनि छन्। ढुङ्गाले बनेको ठ्याक्कै कृष्ण मन्दिर जस्तै यहाँ नारायणको मन्दिर पनि छ, जुन प्रस्तर कलाको अनुपम उदाहरण हो। भीमसेन मन्दिर पनि निकै आकर्षक छ। यो मल्लकालीन दरबारको बनावटले जो कोहीको मन लोभ्याउन सक्छ। धातु र काष्ठकलाले दरबार भरिपूर्ण छ। यहाँ भित्र मूल चोक, सुन्दरी चोक अवलोकन गर्न सकिन्छ। भण्डारखालमा निकै आकर्षक पोखरी र ढुङ्गे धारा छ। यसै धारामा राजाले स्नान गर्ने गरेको मान्यताले यहाँ पुग्दा मल्लकालीन दिनचर्याको कल्पनामा पुगिन्छ। पाटनको मङ्गहिते, कार्तिक डबली यी सबले यहाँको धर्म र संस्कृति बोकेका छन्। पाटनको जीवनशैलीलाई यहाँ सुस्ताइरहेका स्थानीयहरूले झल्काएका छन्। पाटन दरबार स्क्वायरबाट पश्चिम उत्तर लागेपछि करुणामय मार्ग भेटिन्छ। यो मार्गमै पर्छ नेपालकै सबैभन्दा लामो जात्रा मनाइने रातो मछिन्द्रनाथको मन्दिर। मन्दिर निकै ठुलो बहालमा छ। मन्दिरको टुडाल हेर्दै एक चक्कर लगाएर हामी निस्कियौं। कुमारीपाटी जाउलाखेल हुँदै पुल्चोक आइपुग्यौं। यहाँको यो पार्टीमा मछिन्द्रनाथको रथ फुकालेर रथका सामान राखिएको छ। छेउैमा स्तूपा छ। यो पाटनको 4वटा अशोक स्तूपा मध्येको एउटा हो। यहाँबाट मोडिएर अब हामी चोभारको गन्तव्य लिन्छौँ। चोभारका लागि झम्सीखेल सानेपा हुँदै धोबीघाट पुग्यौं। बागमती तर्नका लागि यहाँ झोलुङ्गे पुल छ, तर अहिले यहाँ गाडी नै गुड्ने पक्की पुल पनि बनिसकेको छ। पुल तरेपछि हामीले कीर्तिपुर टेक्यौं। कीर्तिपुर राजधानीको पुरानो सहर हो। थोरै अगाडि बढेपछि देखिएको यो सिडी आदिनाथ लोकेश्वरको मन्दिर जाने हो। 365 वटा सिडी चढेपछि मन्दिर पुगिन्छ। विभिन्न किम्वदन्ती र रोचक पक्ष रहेको यो मन्दिरका बारेमा हामी अर्को साता बताउनेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। विश्वका कैयौं मुलुकले आफ्ना सम्पदा क्षेत्रमा पर्यटक पुर्याउन सहुलियत दरमा बस सेवा सञ्चालन गर्दछन्। त्यस्ता बसमा पर्यटकको घुइँचो नै लाग्छ। त्यसैको सिको गरेर नेपालमा पनि साझा यातायातसँगको सहकार्यमा नेपाल पर्यटन बोर्डले 15 दिन अघि सम्पदा क्षेत्रमा निशुल्क बस सञ्चालनमा ल्यायो। तर यात्रु नै न्यून भएपछि बोर्डले प्रचार प्रसारको नयाँ शैली अपनाएको छ। पर्यटकलाई सस्तो र सर्वसुलभ रूपमा सम्पदाको भ्रमण गराउन भन्दै नेपाल पर्यटन बोर्डले साझा यातायातसँगको सहकार्यमा जेठ 9 गतेदेखि सम्पदा भ्रमण बस सेवा अर्थात् हप एन्ड हप अप सञ्चालनमा ल्यायो। तर विश्वभर सफल भएको यो सेवा नेपालमा भने यात्रु नपाउँदा पहिलो पटक नै असफल हुने जोखिम देखिएको छ। नेपाल पर्यटन बोर्डले यसलाई फ्रीमा चलाएको छ। कृपया त्यो सम्पदा यात्राको हप एन्ड हप बस चढिदिनुहोस् र विभिन्न हाम्रो काठमाडौँ भ्यालीभित्र रहेका विभिन्न एउटा तपाईँको महत्त्वका ठाउँहरूलाई भिजिट गर्नुहोस् र यसलाई आउने विदेशी पर्यटकहरूलाई पनि यसमा चढ्न र सम्पदा यात्रा गर्नलाई चाहिँ आह्वान गर्नुहोस्। सम्पदा भ्रमण बस सेवाको चर्चा 2078 सालदेखि नै भएको हो। 2 वर्षको प्रयासपछि यसको सुरुवात गरियो। तर प्रचार प्रसारको कमी र निजी क्षेत्रको सहकार्य बिना सञ्चालनमा ल्याएको यो सेवाले पर्यटकको मन जित्न सकेको छैन। त्यसमाथि यस्तो बस पार्किङ गर्ने ठाउँको अभाव हुँदा पनि सेवा समस्यामा परेको हो। ठाउँ ठाउँमा हामीलाई चाहिँ पार्किङको शुल्क बस्ने सेवाको चाहिँ दिनु पर्यो। अब यहाँ हप एन्ड हप भनेर चाहिँ बोर्ड टाँसिदिएको छ। त्यसमा लगेर नो पार्किङको बोर्ड लगेर राखिदिएको छ। तपाईँहरूको यहाँ रोक्ने अधिकार छैन। बाटो साँग्रो छ। 2 वर्षको प्रयास पछि चाहिँ यो चाहिँ हामीले चाहिँ पार्किङको व्यवस्था गरेको छौँ। 2 वर्षको प्रयास पछि चाहिँ यो चाहिँ हामीले चाहिँ पार्किङको व्यवस्था गरेको छौँ। 2 वर्षको प्रयास पछि चाहिँ यो चाहिँ हामीले चाहिँ पार्किङको व्यवस्था गरेको छौँ।
तपाईँहरूलाई कसले दियो अधिकार भनेर हामीलाई चाहिँ अस्ति अब यो उसमा भवन पवामा के अरे सिग्री लगाइदियो गाडीको। नेपाल पर्यटन बोर्डले साझाका 2 विद्युतीय बस मार्फत यो सेवा सुरु गरेको हो। साझा यातायातले पर्याप्त यात्रु बोलाउन नसक्दा समेत यो सेवा सफल हुन नसकेको कतिपयको बुझाइ छ। नेपाल टुरिज्म बोर्डको एउटा बजेट एलोकेट गर्दाखेरि 40 लाख रुपियाँ रातो किताबमा छापिएको बजेट थियो। नेपाल टुरिज्म बोर्डले यति बट्याइ गर्यो कि मन्त्रीलाई पनि गुमराहमा राखेर जुन किसिमको यो कार्यक्रम ल्याएको छ, म यो कार्यक्रम त ल्याउनु एकदम सकारात्मक हो, तर यो जुन एउटा सेटिङमा चाहिँ यो कार्यक्रम आयो यसको चाहिँ घोर विरोध पनि गर्छु र यो कार्यक्रम सञ्चालन गर्ने चलाउने उद्देश्यले ल्याएको होइन, यो चाहिँ बजेट पचाउने उद्देश्यले ल्याएको हुनाले यो सक्सेस हुँदैन। सेवा सुरु भएको 2 सातासम्म पनि अपेक्षित यात्रु नभएपछि प्रचार प्रसार गर्न भन्दै नेपाल पर्यटन बोर्डले शनिबार मिस नेपालको टिमसहित भ्रमण गरेको छ। निशुल्क सञ्चालनमा ल्याएको यो बसबारे न पर्यटकलाई जानकारी छ न आम नागरिकलाई नै। अब हामीलाई पनि थाहा छैन, 15-16 दिन भइसकेछ होइन, यो गाडी यहाँ चल्या छ भन्ने कुरा हामीलाई पनि थाहा भएन होइन। कन्सेप्ट राम्रो हो, तर त्यो कन्सेप्ट राम्रो सँगसँगै प्रचार प्रसार मान्छेले थाहा पाउनु त पर्यो नि। जस्तो बौद्ध घुम्न आउने पब्लिकले अब चाहिँ यहाँ चाहिँ यस्तो सेवा छ, यस्तो बस छ, यहाँको चाहिँ महानगर यहाँको पर्यटन बोर्डले यस्तो चाहिँ सुविधा दिएको छ, हामीले युज गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ थाहा पाउनु त पर्यो नि कम्तीमा होइन। घुम्न आउने मान्छेले त्यसपछि थाहा पाएपछि नै यहाँबाट चाहिँ चढेर स्वयम्भू जान्छ अथवा चाहिँ बसन्तपुर जान्छ होइन, पहिला थाहा चाहिँ दिनुपर्छ। त्यसो त सरकारसँग यस्तो सेवा सञ्चालन गर्ने बारे स्पष्ट कार्यविधि समेत छैन। अहिले निशुल्क सञ्चालनमा ल्याएको यो बसमा 2 महिनापछि भाडा निर्धारण गर्ने साझा यातायातको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि परमाणु हतियारको कार्यक्रम र सैन्य योजना सहितका सयौं गोप्य दस्तावेज दुरुपयोग गरेको आरोपमा मुद्दा दायर भएको छ। उनीमाथि 37 बुँदे अभियोग सहित दक्षिण फ्लोरिडाको अदालतमा मुद्दा दायर भएको हो। ट्रम्पलाई गोप्य सरकारी दस्तावेज आफ्नो फ्लोरिडा स्थित निवासमा राखेको र अनुसन्धानकर्ता सामु झुटो बोलेको लगायत आरोप लगाइएको छ। सन् 2024 हुने राष्ट्रपति निर्वाचनमा उम्मेदवारी घोषणा गरेका ट्रम्पले अभियोग अस्वीकार गर्दै आएका छन्। तर अभियोग प्रमाणित भए उनलाई जेल सजाय समेत हुन सक्ने समेत कानुनविदहरूले जनाएका छन्। ट्रम्पका निजी सहयोगी वाल्ट नाउटा विरुद्ध पनि अभियोग दर्ता गरिएको छ। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि 4 जना बालबालिका जीवितै भेटिएका छन्। कोलम्बियाको दक्षिणी भेगमा विमान दुर्घटनाको झण्डै 5 हप्तापछि बालबालिका भेटिएका हुन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले विमान दुर्घटना भएको जंगलबाट उनीहरूलाई सेनाको टोलीले उद्धार गरेको जानकारी दिएका छन्। दुर्घटनाको समयमा जहाजमा 4 दाजु बहिनी, आमा र एक-एकजना पाइलट र को पाइलट थिए। विमानका पाइलट द्वय र यी बालबालिकाकी आमाको भने मृत्यु भएको थियो। जीवितै भेटिएका बालबालिकाको उमेर 13, 9, 4 र 1 वर्ष रहेको समाचार संस्था रोयटर्सले जनाएको छ। एउटा मात्र इन्जिन भएको सेस्ना 206 विमान अमाजोनस प्रान्तको अरारखुआराबाट गाभियारे प्रान्तको सान होजे डेल गारीबारे जाँदै गर्दा इन्जिन फेल भएर गत मे 1 मा दुर्घटनाग्रस्त भएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलको समाचारमा स्वागत छ। पाटनको 3 स्टार क्लब जावलाखेल युथ क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगमा घटुवा हुनबाट जोगिएको छ। 3 स्टारको जितसँगै विभागीय नेपाल एपीएफ क्लब बी डिभिजनमा घटुवा भएको हो। विभागीय टिम रिलिगेसनमा परेको यो पहिलो पटक हो। खेलमा 3 अङ्क जोडेपछि 3 स्टारले तालिकामा 32 अङ्क बनायो। 30 अङ्क रहेको एपीएफ फ्रेन्ड्स क्लबसँग समान अङ्क भए पनि हेड टु हेडमा पछि परेको हो। एपीएफ शीर्ष डिभिजन खेलेको 18 वर्षपछि घटुवामा परेको हो। एपीएफ 2062 सालमा सिधै ए डिभिजन लिग खेल्न छनौट भएको थियो। सुरुवातमा उत्कृष्ट खेल प्रदर्शन गरे पनि एपीएफले पछिल्ला 5 खेलमा मात्र 1 जित निकालेको थियो। हिजो भएको रेलिगेसन ब्याटलमा पनि एपीएफ 4-0 ले फ्रेन्ड्ससँग हारेको थियो। दशरथ रङ्गशालामा आज 3 स्टारलाई जिताउन कप्तान विक्रम लामाले निर्णायक गोल गरे। 3 स्टारले सुरुवातदेखि जावलाखेललाई दबावमा राखेको थियो। 18औं मिनेटमा सिफा मण्डलको प्रहार बाहिरियो। 35औं मिनेटमा अजय मार्टिन्सको प्रहार रोक्दै गोलरक्षक अनिस देउलाले जावलाखेलको खतरा टारे। 50औं मिनेटमा योगेश गुरुङ हेडरमा गोल गर्न चुके। 83औं मिनेटमा 3 स्टारले पेनाल्टीमा गोल गर्यो।
प्रवीण श्रेष्ठले कप्तान विक्रम लामालाई फाउल गरेपछि थ्री स्टारले पेनाल्टी जितेको थियो। उक्त अवसरलाई विक्रमले गोलमा कन्भर्ट गर्दै थ्री स्टारलाई 3 अङ्क दिलाएका हुन्। जितसँगै थ्री स्टारले 26 खेलमा 32 अङ्क जोड्यो। लिगको 12औं चरणपछि उपाधि होडमा देखिएको थ्री स्टार त्यसपछि 14 खेलमा जितदेखि भन्दा रिलेगेसन जोनमा धकेलिएको थियो। जाउलाखेलले भने 26 खेलबाट 37 अङ्क जोड्यो। जाउलाखेल 4थो स्थानमा रह्यो। मचिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। मचिन्द्रले 3-1 गोलको पुनरागमन जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङले खेलको 16औं मिनेटमा अग्रता बनाएको थियो। रणदीप पौडेलको पास सदुपयोग गर्दै मनाङले पहिलो हाफमा गोल गरेको थियो। मचिन्द्रले दोस्रो हाफमा खेलाडी परिवर्तनसहित आक्रामक खेल खेल्यो। 80औं मिनेटमा ओलावले अफिजको गोलमा मचिन्द्रले खेल बराबरी गर्यो। विमल घरती मगरको क्रसमा ओलावले सहज गोल गरेका हुन्। 86औं मिनेटमा छिरिङको क्रसमा विमलले गोल गरेपछि मचिन्द्रले अग्रता लियो। अतिरिक्त समयको अन्तिम मिनेटमा ओलावले 4 डिफेन्डरलाई बिट गर्दै आकर्षक गोल गरेपछि मचिन्द्र सहज जित निकाल्न सफल भयो। लिगमा ओलावलेको यो 21औं गोल हो। उनी सर्वाधिक गोलकर्ता बने। यसअघि नै उपविजेता बनेको मचिन्द्रले 45 अङ्कसहित लिगको सुखद विदाई गर्यो। मचिन्द्र च्याम्पियन चर्चभन्दा 3 अङ्कले पछि पर्यो। उपविजेता बने पनि मचिन्द्रले एएफसी कप छनौट खेल्नेछ। च्याम्पियन चर्चसँग एएफसी क्लब लाइसेन्स नभएका कारण त्रिभुवन आर्मी र एपिएफलाई पछि पारेपछि मचिन्द्रले यो मौका पाएको हो। कीर्तिमानी 8 पटकको विजेता मनाङले भने यसपटक 8औं स्थानमा लिग सक्यो। मनाङले 26 खेलमा 32 अङ्क मात्र बनायो। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटी र सङ्कटा क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। विक्रम धिमालको गोलमा लिगको अन्तिम चरणमा एनआरटीले सङ्कटासँग अङ्क खोसेको हो। च्यासल मैदान ललितपुरमा गणेश हमालले 43औं मिनेटमा 1 भर्सेस 1 को सिचुएसन खेर फालेपछि सङ्कटाले अग्रताको मौका गुमायो। हमालको प्रहार एनआरटीका गोलरक्षक सन्तोष महतले रोकेका थिए, तर इन्जुरी समयमा हमालको पासमा महत बिट भएपछि नेल्सन कन्फ्लोरले सहज गोल गर्दै सङ्कटालाई अग्रता दिलाए। दोस्रो हाफमा आक्रामक खेल प्रदर्शन गरेको एनआरटीका कप्तान धिमालले अन्तिम मिनेटमा गोल फर्काए। सङ्कटाका 2 डिफेन्डरलाई बिट गर्दै उनले गोल गरेका हुन्। सङ्कटासँग अङ्क खोसेको एनआरटीले 6औं स्थानमा रहँदै सिजनको लिग सकाएको छ। उसले 26 खेलमा 34 अङ्क जोड्यो। मिड टेबलमा लिग सकेको एनआरटीले 8 जित र 10 बराबरी खेलेको हो। अघिल्लो लिगमा एनआरटी तेस्रो भएको थियो। सङ्कटा 31 अङ्कसहित 9औं स्थानमा रह्यो। उसले 8 जित र 1 बराबरीको नतिजा निकाल्यो। अघिल्लो लिगमा सङ्कटा 7औं स्थानमा थियो। चर्च बोइजका कप्तान अनन्त तामाङ शहीद स्मारक ए डिभिजन लिगको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। उनको कप्तानीमा चर्चले डेब्यू सिजनमै लिग उपाधि जितेको हो। अनन्तको कप्तानीमा चर्च बोइजले 13 जित र 9 बराबरीको नतिजा निकाल्दै च्याम्पियन बन्यो। डिफेन्डर अनन्तले च्याम्पियन टिमका लागि 4 गोल समेत गरेका थिए। अनन्तले 3 लाख पुरस्कार पाए। चर्च बोइजका प्रिसो उत्कृष्ट गोलरक्षक घोषित भए। उनले 24 खेल खेल्दा 11 खेलमा क्लिन चिट राखेका थिए। प्रिसोले 2 लाख हात पारे। 3 स्टारका लाखेन लिम्बू मणि शाह इमर्जिङ प्लेयर घोषित भए। मिडफिल्डर लाखेन लिगको उत्कृष्ट प्रदर्शनकै आधारमा पहिलोपटक राष्ट्रिय टिममा समेत अटाएका छन्। उनले 1,50,000 पाए। ओलावले अफिज 23 गोलसहित सर्वाधिक गोलकर्ता बने। ओलाले लिगमा 2 ह्याट्रिक समेत गरे। ओलाले 2 लाख रुपैयाँ पाए। डेब्यू सिजनमै उपाधि जितेको चर्च बोइजले 75 लाख सहित आज ट्रफी उचाल्यो। 25औं चरणमा 3 स्टारसँग बराबरी खेलेपछि चर्च 1 खेल अगावै च्याम्पियन बनेको थियो। यस्तै मचिन्द्र क्लबले दोस्रो स्थानमा रहँदै 50 लाख पायो। 3 अङ्कले पछि परेपछि मचिन्द्रको उपाधि ह्याट्रिक सपना भने अधुरै रह्यो। नेपाल पुलिस क्लब तेस्रो भयो। पुलिसले 25 लाख पायो। 6औं खेलमा 1 अङ्क मात्र जोडेको पुलिसले दोस्रो चरणमा शानदार प्रदर्शन गर्दै तेस्रो स्थान हात पारेको हो। पुलिसले फेयर प्ले ट्रफी समेत हात पार्यो। 3 स्टारका विक्रम लामा, पुलिसका जुमानु राई, भोला सिलवाल र आर्मीका दीपक गुरुङले लिगपछि फुटबल जीवनबाट सन्यास घोषणा गरे। झट्ट सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्छ। राष्ट्रिय फुटबल टिमका फरवार्ड आशिष चौधरीको जीवन। गाउँ सहरमा गुड्ने ट्रक र ट्र्याक्टरको सहचालकदेखि राष्ट्रिय टिमसम्मको उनको सङ्घर्षका दौरान उनी पटक पटक थाके, तर उनी रोकिएनन्। निरन्तर अघि बढिरहे। ए डिभिजन लिगमा डेब्यू गरेकै सिजन आशिषले आफूलाई प्रमाणित मात्रै गरेनन्, क्लबलाई नै च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। लिग च्याम्पियन बनिसकेपछि आशिषलाई सातोबाटो स्थित चर्च बोइजको अभ्यास मैदानमा बिहानी पख भेट्दा चर्को घाम लागिरहेको थियो। यो घामसँग आशिषको छुट्टै सम्बन्ध छ। कोशी प्रदेश स्थित मोरङ गछियामा जन्मिएका उनलाई धेरै पटक चरक्क पोल्ने घामले धैर्यता सिकाएको छ।
आशिष ट्रक ट्र्याक्टरमा सहचालकको काम गर्थे। फुटबल खेल्नका लागि पैसा जोहो गर्न उनी 40 डिग्री तापक्रममा बालुवाको बोरा बोक्दा पनि कहिल्यै विचलित भएनन्। यस्तो ट्र्याक्टरमा बस्थेँ, कहिले सिमेन्टहरू बोक्नु पर्थ्यो। अब त्यस्तो 50 बोरा सिमेन्ट, अब दिनमा कम्तीमा पनि 1500 2000, त्यसमा फेरि 115 केजीको रडहरू हुन्थ्यो, त्यो बोक्नु पर्थ्यो। नभएको पनि दिनमा 4, 8, 9 टनहरू बोक्नु पर्थ्यो। त्यो एउटा यस्तो घाममा थियो पनि। फुटबलप्रति यति गहिरो प्रेम कहिलेदेखि सुरु भयो आशिषलाई थाहा छैन, तर त्यो प्रेम प्राप्तिका लागि उनले गरेका सङ्घर्ष सफलतामा पनि सम्हालेर राखेका छन्। 6 बजे जानुपर्थ्यो काम गर्नु, 4 बजे उठेर म 5:30 बजेसम्म चाहिँ ट्रेनिङ गर्थेँ। के काम गर्ने ठाउँमा चाहिँ जस्ट मलाई फुटबल खेल्नुमा चाहिँ त्यहाँ चाहिँ रोकथोक चाहिँ गर्दैन थियो। आशिषको पहिलो चुनौती राष्ट्रिय टिममा पर्नु थिएन, विदेश जानबाट आफूलाई रोक्नु थियो। बाबाले चाहिँ अब बाहिर जा भनेर धेरै टर्चर दिनुहुन्थ्यो सुरुमा चाहिँ। अनि मैले चाहिँ अब पासपोर्ट बनाएँ भने चाहिँ बाबाले अब पठाइदिनै हाल्ने हो कि भनेर चाहिँ मैले अहिलेसम्म पासपोर्ट बनाएको थिएन। सङ्घर्षशील आशिषले आर्थिक अभावलाई आफ्नो सपना र क्षमताको बीचमा आउन दिएनन्। साथीको एउटा च्यातेको जुत्ता ल्याएर त्यसलाई नै सिलाएर खेलेर यहाँसम्म पुगेको। स्थानीय स्तरमा समर्थकको रोजाइमा परिसकेका आशिषको फुटबल करियर 2 वर्ष अघि चर्च बोइज क्लबमा आएपछि सुरु भएको हो। सी डिभिजनदेखि क्लबमा आबद्ध रहेका उनले घरेलु मैदानमा गत असोजमा भएको बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका हुन्। नेपालको जर्सी लगाएपछि त विदेशमा रहेका बुबाले समेत उनलाई फुटबल नै खेल्न आग्रह गरे। सुरुचोटि नेसनल टिमको मलाई जर्सी नै लगाउँदाखेरि चाहिँ रुनु मन आयो थियो। एक त होइन यत्रो स्ट्रगल गरेर यहाँसम्म पुग्दा एउटा नेपालको जर्सी लगाउँदा अब दाइहरूसँग खेल्ने एउटा सपना पनि थियो मेरो। त्यो सपना चाहिँ सपना मात्रै हुँदैन रहेछ, सपना हेरेर मात्र चाहिँ यहाँसम्म पुगिँदैन रहेछ भनेर चाहिँ थाहा पाएँ। अनन्त तामाङ अञ्जन विष्ट सम्मिलित चर्च बोइज ए डिभिजन खेलेको पहिलो वर्ष नै लिग विजेता बन्यो। लिगमा आशिषले कुल 7 गोल गरे। उनले प्राप्त गरेको सफलतामा परिवार र साथीभाइ पनि गर्व गर्छन्। खाना पस्किदिए बाबु, खाना खान त, भोकै नजा, काम गरेर आउँछेस्, उता कसले फोन गरिदिने, खोलामा गाडी सारी छोडिदिएर उसले कुद्ने, यस्तो गर्ने। गोलमा चाहिँ पुरा दम। अब नखेल भन्दा पनि ल खेल्दिनँ भन्थ्यो। अब अगाडि बढोस् होइन, हामीलाई पनि अब खुसी लागेको छ। अहिले अब पहिला हामीसँग यही हार्डवेयरको गाडीमा नै रड सिमेन्ट बोक्ने काम गर्थ्यो, अहिले राम्रो ठाउँमा पुगेको छ, प्रगति गरेको छ, अहिले खुसी लागिरहेको छ। 23 वर्षीय आशिष आगामी असार 6 गतेदेखि भारतमा हुने साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोलीमा समावेश छन्। उनको सङ्घर्षले दिएको शिक्षा भनेको जीवनमा हिम्मत कहिल्यै हार्नु हुँदैन भन्ने नै हो। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदी र क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।